हुन्डी कारोबारमा प्रत्यक्ष रूपमा जोडिएका नेपाल प्रहरीका वरिष्ठ प्रहरी, प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेकै योजनामा हुन्डी कारोबारका मुख्य नायकी राजशाहले उन्मुक्ति पाएको खुलेको छ दुई हजार उनासी वैशाखमा प्रहरी प्रधान कार्यालयले जिल्ला प्रहरी कार्यालय पर्सालाई पत्र पठाउँदै हुन्डी कारोबार विरुद्धको कारवाहीमा कडाई गर्न निर्देशन दिएको थियो उक्त निर्देशनपछि पर्सा प्रहरीले हुन्डी कारोबारीमाथि निगरानी बढायो हुन्डी कारोबारमा संलग्न भएको आशंका गरिएकाहरूको सूची तयार भयो सूचीमा नाम समावेश भएका प्रमुख

ए, आजो। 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 अब उजुरी आयो त्यहाँ गाडी यसो एउटा आज हिँडिए हुन्छ अनि के गर्नु सर थुनथाम त गर्दैन नि सर होइन होइन त्यस्तो केही भएन उजुरी हो त्यो त्यस्तो होइन उजुरी हो हजुर के अरे अब त्यो बुझ्ने काममा यसो गरेर होला नि केही छैन हुन्डी कारोबारी शाहलाई प्रहरले पक्राउ गरेर कारवाही गर्न खोज्दा एसएसबी पाण्डेकै योजनामा शाहले उन्मुक्ति पाएको प्रमाण नेपाल लाइभले प्राप्त गरेको छ वर्षा प्रहरी प्रमुखबाट सरवा भएर प्रहरी प्रधान कार्यालय पुगेका पाण्डेले माथिबाटै च्यानल मिलाएर शाहलाई जोगाएका थिए वर्षा प्रहरी प्रमुखबाट आठ मङ्सिर दुई हजार अठहत्तरमा पाण्डेको सरुवा भएको थियो त्यसपछि रमेश बस्नेत पर्साको नयाँ प्रहरी प्रमुख बनेर खटिएका थिए बस्नेत नै प्रमुख भएका बेला प्रहरी प्रधान कार्यालयले हुन्डी कारोबारी विरुद्ध कडाई पूर्वक कारवाही गर्न भन्दै निर्देशन दिएको थियो तर प्रहरी प्रधान कार्यालय कर्मचारी प्रशासन शाखामा बसेर पाण्डेले अनुसन्धानलाई प्रभावित पारिरहे नेपाल लाइभले प्राप्त गरेको पछिल्लो अडियो प्रकरणमा शाहले पर्साबाट पाण्डेलाई फोन गर्दै आफूलाई प्रहरीले पक्राउ पो गर्ने हो कि भन्दै चिन्ता जाहेर गरेका थिए पाण्डे भने त्यस्तो केही नहुने भन्दै आश्वस्त पारिरहेको अडियोमा सुनिन्छ पाण्डेले हुने कारोबार विरुद्धको अनुसन्धानको नेतृत्व गरिरहेका पर्सा प्रहरीका तत्कालीन अधिकृत तथा डिएसपी ओमप्रकाश खनाललाई फोन गर्छन् जुन कुरा पाण्डेले शाहलाई फोन मार्फत नै बताएका छन् दोस्रो पटक पाण्डे आफैले शाहलाई फोन गर्छन् आफूले डिएसपी ओम प्रकाश खनालसँग कुरा गरेको भन्दै पाण्डेले शाहलाई चिन्ता नलिन भन्छन् पाण्डेसँगको टेलिफोन कुराकानीमा शाहले आफ्नो मुटु कापिरहेको बताउँछन् त्यति बेला प्रहरले उनलाई पक्राउ गर्ने तयारी गरेको थियो तर पाण्डेले भने केही नहुने भन्दै चिन्ता नलिन भन्छन् सायद पाण्डेले त्यति बेलासम्म केस मिलाइसकेका थिए तेस्रो पटकको फोन कुराकानीमा उनले डिएसपी ओम प्रकाश खनालसँग आफूले कुरा गरिसकेकाले एकपटक गएर भेट्न भन्छन् पर्साका तत्कालीन डिएसपी खनालले उनले कारोबार विरुद्धको अभियान चलिरहँदा तत्कालीन एसपी पाण्डेले आफूलाई फोन गरेको स्वीकार पाण्डे सरले मलाई फोन गरेर बुझेपछि मात्रै शाह प्रहरी कहाँ आएका थिए त्योभन्दा अघि हामीले जति फोन गरे, गरे पनि उनी आउन मानेका थिएनन् डिएसपी खनालले भने